उपस्थित सम्पूर्ण ब्रह्मज्ञान प्रेमी सुन्दर साथीहरू सबैमा मेरो सप्रेम प्रणाम। आज हामीलाई फेरि एक पटक जिउने एक अवसर मिलेको छ, बाँच्ने एक मौका मिलेको छ। यसकारण कि खान लगाउन बस्न जे अहिले भर्खरसम्म हामी गरिरहेका छौं, यही नै गर्नका लागि मात्रै नभएर यस्तो एउटा कार्य गर्नका लागि मिलेको हो जुन कार्यप्रति हाम्रो बोध नै भएन। हाम्रो अन्तर धारा नै बगेन। हाम्रो चेतनाको आँखा त्यतापट्टि मोडिएन। मैले हिजोको चर्चामा तपाईहरुसँग जीवनलाई यदि जान्ने हो, जीवनलाई समझ्ने हो, जो अहिले भर्खर सम्मान मिलेको छ, यो के मिलेको छ, वास्तवमा यो के हो जो पाएर म छु। यदि यसलाई जान्ने हो भने यो दिशातर्फको यात्रा गर्ने हो भने सबैभन्दा पहिलो आवश्यक कुरा हो तपाईको भित्र तिर्खा हुनुपर्छ। र हिजो हामीले यो पनि कुरा गर्यौं, मात्र तिर्खा त्यहाँसम्म पुग्न सक्दैन जहाँसम्म पुग्नुपर्छ। जस्तो कि हामी अन्य कुनै दोस्रो तेस्रो मुलुकतर्फको यात्रा गर्दैछौं भने हामीलाई त्यो यात्राको लागि प्रमुख साधन हुन्छ, त्यो साधनको आवश्यकता पर्छ हवाई जहाज। तर जब हामी त्यस दिशातर्फको यात्रा गर्छौं, यात्राकै प्रारम्भमा हामीलाई हवाई जहाज काम लाग्दैन। हामीलाई रिक्सा काम लाग्छ, ट्याक्सी काम लाग्छ, साइकल काम लाग्छ, कार काम लाग्छ, बस काम लाग्छ। बाहिर विदेशको यात्रामा लागेको मानिसले साइकल चढ्नु आवश्यक छैन यदि ठान्यो भने अब ऊ हवाई जहाजसम्म कसरी पुग्छ? जबसम्म ऊ हवाई जहाजसम्म पुग्दैन तबसम्म उसले चाहेको दोस्रो वा तेस्रो मुलुकसम्म कसरी पुग्न सक्छ? ठीक यस्तै गरी तिर्खा जीवनलाई सत्यलाई जान्ने तर्फ यात्राको पहिलो साधन र तिर्खा सँगसँगै अर्को पनि साधना जुट्नु पर्छ, जसलाई मैले भने बाटो। तिर्खा छ तर बाटो गलत भयो भने यसकारण सत्यको खोजमा या जीवनको अर्थको खोजमा अगाडि बढ्नको लागि सबैभन्दा पहिलो कुरा, सबैभन्दा पहिलो भूमिका यो आवश्यक हुन्छ कि हामीले त्यही दिशातर्फको सम्बन्धमा
विचार गर्नुपर्छ। र यसकारण त्यो बारेमा ममा जस्तो देखा पर्यो र मैले जस्तो देखेँ त्यो मैले तपाईहरुलाई हिजो बताइसकेको छु। यदि हामीमा तिर्खा नहुने हो भने हामी भित्रको अर्थ प्राप्तिका लागि कुनै पनि प्रारम्भ आरम्भ श्री गणेश हुनै सक्दैन। तिर्खा नै त्यो बिउ हो र तिर्खाकै बिउ विकसित भएर जब अंकुरित हुन्छ मानिसको जीवनमा अब त्यो साधना बन्दछ। यसकारण तिर्खा कसरी उत्पन्न हुन सक्छ त्यसका बारेमा हामीले हिजो थोरै चर्चा गर्यौं। साँच्चै यदि हामी स्वयंले जीवनलाई निहालेर हेर्छौं भने र जीवनको त्यो सत्यलाई हामी बुझ्छौं भने तब हामीले अहिले भर्खरसम्म जे जस्तो परिस्थिति माथि सन्तुष्टि लिइरहेका छौं त्यो सन्तुष्टि नै असन्तोषको टुसा अंकुर बन्न सुरु भइदिन्छ। अनि हामी अहिले जुन कुराबाट तृप्त भइरहेका छौं ती सबै कुराहरूले हामीलाई अतृप्त बनाइदिन थाल्छ। हामीले अहिले जुन उज्यालोलाई जुन प्रकाशलाई जुन आलोकलाई अनुभव गरिरहेका छौं भोगिरहेका छौं त्यो नै घनघोर अन्धकार पो रहेछ भन्ने बोध हुन थाल्नेछ। अनि जसलाई जीवन महसुस गरिरहेका छौं त्यो नै यो त मृत्यु पो रहेछ, मृत्यु भन्दा अरु केही पनि होइन रहेछ। जो चीज माथि म सन्तोष गरिरहेको छु म तृप्त भइरहेको छु अहिले यति बेला हामीले जसलाई सबै थोक ठानेका छौं त्यसलाई हामीले केही पनि नै पो होइन रहेछ। यो त साना बालकहरूले भाडाकुटी खेले जस्तै पो रहेछ भन्ने महसुस हुन थाल्नेछ। हामी एउटा लामो गहिरो सपनामा डुबिरहेका छौं भन्ने बोध हुन थाल्नेछ। यदि यस्तो महसुस हुँदैन कतै भने यदि यस्तो महसुस तपाईको अन्तर हृदयमा हुँदैन भने यदि यस्तो अनुभव तपाईमा आउँदैन भने तब तिर्खा उत्पन्न कसरी हुन सक्छ? यो त हुनै सक्दैन। जीवनलाई दुःख अनि मृत्युमा विलीन गराउनुले मानिसभित्र परमात्माको खोज बन्दछ। यस बारेमा हामीले केही विचार गर्यौं अनि यो कुरा पनि मैले तपाईहरुलाई भनिसके कि यदि त्यो दिशातर्फ ध्यान गएन भने यदि मानिसको भित्रपट्टि ध्यानको धारा बगेन भने प्रवाहित भएन भने
तब हामीभित्र को छ भन्ने कुराको ज्ञान पनि हुन पाउँदैन। हामी केवल तिनै कुराहरूलाई मात्र बुझ्न समर्थ हुन्छौं जतापट्टि हामीहरूको ध्यानको धारा गएको हुन्छ। तपाईं एकपटक आफूभित्र निहालेर हेर्नुस् न, जतापट्टि हामीहरूको मनको धारा बगेको हुन्छ, जतापट्टि हामीहरूको अन्तर्दृष्टि गएको हुन्छ, त्यतापट्टि नै मात्र सत्तावान बनेको हामीलाई अनुभव हुन्छ। त्यही नै मात्रै हो, अरू केही छैन भन्ने किसिमको ठम्याई सुरु हुन्छ। जतापट्टि हामीहरूको अन्तर्दृष्टि गएको हुँदैन, जतापट्टि हाम्रो ध्यानको धारा बगेको हुँदैन, त्यतापट्टिको सत्ता विलीन, लुप्त, गुप्त भएको हुन्छ। जसरी दूधभित्र घिउ लुप्त गुप्त रहेको हुन्छ। म आजको चर्चालाई प्रारम्भ गर्नका लागि एउटा राजाको जीवनीका सम्बन्धमा उल्लेख गरिएको घटनाबाट सुरु गर्न चाहन्छु। एकजना मुसलमान राजाको जीवनमा उल्लेख गरिएको छ कि उनी एक दिन जंगलमा शिकारका लागि गएका थिए। उनी शिकारमा मस्त थिए। सूर्यास्त भएको उनले पत्तै पाएनन्। साँझ पर्यो। उनी दरबार फर्किन पाएनन्। उनले बाटो बिर्सिए। त्यसैले उनी जंगलमै बसेर साँझको प्रार्थना गर्न थाले र त्यो प्रार्थनाका लागि उनले आफ्नो च्यादर जमिनमा बिछ्याए र उनी साँझको प्रार्थनाका लागि घुँडा टेकेर बसेका मात्र के थिए, उनले आफ्नो टाउको निहुराउन मात्र के लागेका थिए। ठीक त्यति नै बेला एउटी फस्याङ फस्याङ गर्दै एकदम द्रुत गतिमा कुदेर आइरहेकी युवतीले उनको प्रार्थना गर्न बसेको कपडालाई छुने गरी धक्का लगाउँदै त्यही बाटो गरेर जंगलतिर लागि। त्यो देखेर राजाको मनमा क्रोध उठ्यो। राजालाई रिस उठ्यो। अनि राजाको मनमा कुरा खेल्न थाल्यो। जसरी तपाईको पनि त मनमा कुरा खेल्छ नि। कति मूर्ख र असभ्य केटी रहेछ। उसलाई कसैले प्रार्थना गर्दैछ भन्ने पनि थाहा भएन। उसले त्यसरी धक्का लगाएर जानु हुँदैन थियो। अनि उसलाई देशका राजाले प्रार्थना गरिरहेका छन् भन्ने कुरा पनि थाहा रहेनछ। त्यसले मलाई त्यसरी धक्का लगाएर जानु हुँदैन थियो। अनि जब ती राजाको प्रार्थना सकियो र उनी प्रार्थनाबाट उठ्दै थिए, ठीक त्यति नै बेला उनले केही केटी फर्केर आउँदै गरेको देखे र उनले ती युवतीलाई रोके अनि भने, यो तिमीले कस्तो नराम्रो काम गरेको, यो कस्तो तिम्रो असभ्यता प्रदर्शन गरेकी, तिमी त कस्तो संस्कार नभएकी केटी रहेछौ। देशका राजाले प्रार्थना गरिरहेका ठाउँमा त्यसरी तिमीले धक्का दिएर जानुहुन्छ। यदि म राजा नभई अरू कोही मानिस
प्रार्थना गरिरहेको थियो भने पनि त उसको अगाडि तिमीले अलिकति लाज मान्नु पर्ने अनि असभ्यता देखाउन हुने थिएन। राजाको यो कुरा सुनेपछि ती युवतीले भनिन्, के तपाईँ बाटोमा बसेर प्रार्थना गरिरहनु भएको थियो? मैले त केही पनि थाहा पाइनँ। म आफ्नो प्रेमीलाई भेट्न गइरहेको थिएँ। मलाई त बाटोमा को थियो को थिएन केही पनि नै थाहा भएन। मैले त तपाईलाई पनि देखिन, मैले कसैलाई पनि देखेको थिइनँ। अनि ती युवती राजालाई अझ अगाडि बढ्छिन्, मलाई अचम्म लागिरहेको छ कि तपाईको यो कुरा सुनेर कि तपाई भगवानको प्रार्थना गरिरहनु भएको थियो र अनि मैले तपाईलाई धक्का लगाएको कुरा तपाईले थाहा पाउनुभयो। यदि तपाईले भगवानको प्रार्थना गरिरहनु भएको भए त्यसरी धक्का लगाएको कुरा थाहा नपाउनु पर्ने थियो, किनभने म त आफ्नो प्रेमीका लागि पागल भएकी थिएँ। मलाई तपाई बाटोमा हुनुहुन्छ भन्ने कुरा केही थाहा भएन। मलाई के थाहा तपाई परमात्माको लागि त्यति धेरै पागल भएको हुनुहुन्न भन्ने कुरा। मेरो तिर्खा त आफ्नै प्रेमीतिर थियो, त्यसैले मैले केही पनि देखिरहेको थिएन। तर तपाईको तिर्खा के परमात्मातिर त्यति गहिरिएर गएको थिएन, जसले गर्दा म त्यही बाटोबाट भएर गएको कुरा तपाईलाई थाहा हुनुभयो, जबकि तपाई प्रार्थनामा हुनुहुन्थ्यो। साँच्चै यदि तपाई ईमानदारीपूर्वक तपाई निष्पक्ष भएर तपाई एक मनुष्य बनेर यदि तपाई आफूभित्र हेर्नुहुन्छ भने निश्चय नै हामीहरूको बोध जतातिर जान्छ त्यसको ठीक अर्कोतिरबाट बोध विलीन भइदिएको हुन्छ। यदि प्रार्थनामा केही अरू नै कुराको अनुभव भइरहेको हुन्छ भने यो बुझ्नुपर्छ कि त्यो प्रार्थना झुट्टो हो। बोध जतातिर जान्छ केवल त्यतैतर्फको सत्तालाई प्रकट गरेको हुन्छ, बाँकी हामीहरूको सत्ता शून्य हुन जान्छ। हामीहरूको भित्रतिर बोध हुँदैन, त्यसैले हामीलाई आत्मा भए नभएको महसुस हुँदैन। यदि बोध भित्रतिर गएको छ भने हामीलाई अर्को सत्यको ज्ञान हुन्छ। संसार केही पनि होइन, आत्मा नै सबै कुरा हो। अनि यदि त्यो बोध दुवैतिर गएर र संयुक्त भएर निस्कियो भने हामीलाई संसार पनि परमात्माको सत्ता हो र आत्मा पनि परमात्माको सत्ता हो भन्ने ज्ञान हुन्छ। जीवनमा केवल त्यही कुराको अनुभव हुन्छ जतातिर हामीहरूको प्रवेश हुन्छ। त्यो बोध कसरी विकसित हुन्छ त्यसको नै हामी आज विचार गरिरहेका छौँ।
मैले तपाईहरुसँग पहिलो कुरा तिर्खा चाहिन्छ भने मलाई लाग्छ त्यो तपाईले बुझ्नुभयो। तर एक्लो तिर्खा मात्र छ भने त्यतिले पुग्दैन, किनकि तिर्खाले गलत बाटोमा पनि लैजान सक्छ। यो जरुरी छैन कि तिर्खाले तपाईलाई पानी भए तर्फ नै लैजानुपर्छ। तिर्खाले तपाईलाई जलाशयतिर नै लानुपर्छ। यो पनि हुन सक्छ तिर्खाले तपाईलाई जलाशयको विपरीत पनि लैजान सक्छ, किनकि तिर्खा एक्लो मार्गदर्शक होइन। धेरै जसो मानिसहरूलाई त तिर्खा नै लाग्दैन। फेरि जसलाई तिर्खा हुन्छ तिनीहरू मध्ये धेरै जसो मानिसहरू तिर्खाकै कारण गलत बाटोमा जान्छन्। तिर्खा सही छ र ठीक बाटोमा छ भने तब जीवनमा केही उपलब्धि हुन सक्छ। त्यो तिर्खाले जीवनको करीब दूरी घटाउन सक्छ। त्यसैले म अर्को चरणमा मार्गका बारेमा विचार गर्न चाहन्छु। तिर्खा छ तर बाटो चाहिँ कस्तो छ, जसका माध्यमबाट तिर्खालाई तृप्त गर्न सकियोस्। हामी यस विषयमा आज चर्चा गर्नेछौँ। साधारणतया हामीहरूको तिर्खाले हामीलाई गलत बाटोतिर नै लैजान्छ। सारा संसारमा नै तिर्खाले मानिसलाई गलत बाटोमा लगेको छ। जब कुनै मानिस परमात्माका लागि तिर्खाएको हुन्छ भने हामी त्यो मानिस मन्दिर, चर्च, गुम्बा, मस्जिद, गुरुद्वारा जान थालेको पाउँछौं, या कुनै तीर्थ जान थालेको पाउँछौं। हामी देख्छौं एकजना मानिस परमात्मा प्रति उत्सुक भएको छ भने ऊ मस्जिद, मन्दिर, चर्च, गुरुद्वारा, गुम्बा जान उत्सुक भइरहेको हुन्छ। तर मानिसको इतिहासलाई तपाई निहालेर हेर्नुहुन्छ भने त्यो इतिहासले बताउँछ कि मन्दिर, मस्जिद र चर्च, गुम्बा जाने मानिसहरू मध्ये सायद थोरै मात्र मानिसहरूले मात्र ईश्वरलाई प्राप्त गरेका होलान्। बरु त्यस्ता ठाउँमा जाने मानिसहरूले मानवतालाई खण्डीकृत गर्न, टुक्र्याउन, मानिसहरूलाई दर्द, पीडा, नोक्सानी पुर्याउनमा, मानवतालाई बिगार्नमा अवश्य पनि उपयोग भएका छन्। यदि हामीले मानिसको इतिहासलाई हेर्ने हो भने यो कुराको पनि जानकारी पाउन सकिन्छ कि जति ती आस्तिक मानिसहरू छन्, जति धर्मलाई मान्ने मानिसहरू छन्, उनीहरूको नाममा यति धेरै पाप छ, यति हत्या छ, यति हिंसा छ, जसको बारेमा कुनै हिसाब गर्ने नै गणित छैन र त्यसको हिसाब गर्न नै सकिँदैन। नास्तिकहरूको नाममा बरु त्यति पाप छैन। संसारमा नास्तिकहरूले बरु त्यति नराम्रो गरेका छैनन्, कुनै नोक्सानी पुर्याएका छैनन्, कुनै हानि पुर्याएका छैनन्। तर आस्तिकहरूले भने पुर्याएका छन्। अनि बरु हामी हेर्छौं कि अन्य अरू अनेकौं ठाउँमा पुग्ने अड्डा,
चौतारो मन्दिर मस्जिद र चर्चहरू बने या अरू नै कस्तो थलो बन्यो। ती अड्डाहरूमा जाने मानिसहरूलाई ती अड्डाहरूले बिगारिदिएका छन्। अनि जुन चीजले मानवतालाई बिगार्छ त्यो चीजले मानिसलाई परमात्मासँग कसरी जोडिदिन सक्छ? त्यसले परमात्मासँग कसरी, जसरी एक थोपा सागरमा विलीन भए झैं विलीन गराइदिन सक्छ? जसले आफ्नै छिमेकीलाई तोडेको हुन्छ उसले आफूलाई परमात्मासम्म जान कसरी समर्थ पाएको हुन सक्छ? तर जुन व्यक्ति धर्ममा उत्सुक रहेका छन् उनको उत्सुकता छिट्टै नै मन्दिर मस्जिद गुम्बा चर्च को उत्सुकतामा परिणत भइदिन्छ। त्यो तिर्खाले गलत मार्ग लियो। यसलाई याद गर्नुपर्ने जरुरी छ कि मन्दिर र मस्जिद पनि बाहिरकै कुराहरू हुन्। जस्तो पसलहरू बाहिर नै हुन्छन्, घर मन्दिर मस्जिद चर्च यी सबै नै बाहिर नै हुन्छन्। अनि जो बाहिरतिर परमात्मालाई खोज्न गइरहेको हुन्छ उसको बोध भित्रतिर कसरी आउन सक्छ? आउँदैन। एक दिन नाना मुसलमानहरूको तीर्थ मक्कामा पाहुना लाग्न गएका थिए। त्यस दिन उनी जहाँ सुतेका थिए त्यहाँ उनले आफ्नो गोडा पवित्र ध्यान गर्ने स्थलमा बिछाइएको ढुङ्गापट्टि फर्काएर बसेका थिए। पुजारीले देखे र आएर भने, तपाईका गोडा पवित्र ढुङ्गाहरू भएपट्टि फर्किएका छन्, परमात्मा भएपट्टि फर्किएका छन्, त्यसलाई तपाईं अन्यत्र कतै फर्काएर राख्नुहोस्। यो सुनेपछि नानक मुसुक्क मुस्कुराउँदै भने, तपाईं मेरो गोडा त्यतापट्टि नै फर्काइदिनुहोस् जहाँ परमात्मा नहोस्। साँच्चै मानवकै इतिहासमा यो यस्तो अनौठो कुरा गरे नानकले कि तपाईं मेरो गोडा त्यतातिर फर्काइदिनुहोस् जहाँ परमात्मा नहुन्। साँच्चै यदि तपाईं यति बेला आफ्नो भित्र फर्केर सोच्नुहुन्छ, हेर्नुहुन्छ र अनुभव गर्नुहुन्छ भने तपाईं थाहा पाउनुहुन्छ कि जसको दृष्टि मन्दिरमा हुन्छ उसलाई यो विचार उसको मनमा थाहा हुन्छ, उठ्छ कि भगवान मन्दिरमा छन् अनि बाँकी संसारमा चाहिँ के हुन्छ। जसको दृष्टि चर्चमा हुन्छ उनीहरूको विचारमा भगवान चर्चमा मात्रै रहेका हुन्छन् अनि अरू बाँकी ठाउँमा चाहिँ के हुन्छ। मन्दिर र मस्जिद चर्च गुम्बा मान्नेहरूलाई भगवान त प्राप्त हुँदैन नै, तर भगवानको एक अत्यन्त एकांकी धारणा बने। भगवानको अत्यन्त खण्डित रूपहरूलाई, भगवानको अत्यन्त बन्दी अवस्था कैदी रूप उनीहरूलाई प्राप्त हुन्छ। अनि त्यसको परिणाम के हुन्छ भने उनीहरूको जीवनमा धर्म त आउँदैन, तर उनीहरूको जीवनमा सम्प्रदाय चाहिँ भने आउँछ।
उनीहरूको जीवनमा साधुपन आउँदैन, बरु क्रूरता आइदिन्छ। उनीहरूको जीवनमा प्रेम त आउँदैन नै, तर द्वेष भने आइदिन्छ, संगठन बन्दिन्छ, घृणा पलाउँछ। सारा संसारमा धर्म यसै कारणबाट संगठित भएका छन्, घृणाका कारण, अरूको धर्मको विरोधका कारण, मन्दिर र मस्जिदको विरोधमा, चर्च र मन्दिरको विरोधमा संगठित भएका छन्। यसरी कुनै कसैको विरोध गर्दैमा परमात्माको पक्ष लिएको मान्न सकिन्छ र? किनकि परमात्मा त सबैको साझा नाम हो नि। त्यो साझा नाममा कसैको विरोध हुन्छ भने त्यो परमात्माको विरोध हुनेछ। त्यसैले कुनै पनि व्यक्ति यदि ईश्वरलाई खोज्न कुनै मन्दिर वा चर्च, मस्जिद, गुम्बा जान्छ भने उसले परमात्मालाई मन्दिरमा पाउन सक्दैन। उसले त समग्र जीवनलाई बुझ्नेपट्टि प्रयास गर्नु नै अति उत्तम हुनेछ। अनि परमात्माको ढोका मानिसकै भित्र हुन्छ, परमात्माको ढोका बाहिर हुँदैन। यसकारण तपाई यति बेला आफूभित्र हेर्नुस् त। मैले एकजना साधुको सम्बन्धमा सुनेको छु कि उनी निरन्तर दैनिक रूपमा 80 वर्षको उमेरसम्म मन्दिर गइरहेका थिए। भगवानको प्रार्थनामा सम्मिलित भइरहेका थिए, एक दिन पनि चुकेन। त्यही गाउँका कुनै व्यक्तिले विगत 55 वर्षदेखि उनी मन्दिर निरन्तर रूपमा गइरहेको देखेका थिए। बिमारी परे पनि ती साधु मन्दिर जान्थे। शरीर अस्वस्थ भए पनि, लौरो टेकेर भए पनि, घस्रिएर भए पनि उनी जान्थे। उनी बुढा थिए, बुढा भए पनि मन्दिर गइरहेका नै थिए। एक दिन पनि उनी कहिल्यै मन्दिर जानबाट चुकेनन्। 80 वर्षको उमेर नागेपछि उनी एक दिन मन्दिर नआएका कुरा ती गाउँका मानिसहरूले थाहा पाए। ती गाउँका मानिसहरू सबै छक्क भए। बुढा मन्दिर नआउनुको कारण कि त उनी मर्नुपर्छ, अन्यथा अरू कुनै कारण हुनै सक्दैन। सबै मानिसहरू ती साधुको कुटीमा साधुलाई हेर्न गए। उनीहरू त्यहाँ पुगे अनि देखे ती बुढा साधु त आफ्नो खैजेडी लिएर एउटा आफ्नो सुत्ने खाटको मुनि लडी बुडी गरिरहेका थिए। खैजेडी बजाइरहेका थिए, गीत गाइरहेका थिए, लडी बुडी गरिरहेका थिए। त्यो दृश्य देखेर ती सारा मानिसहरूलाई अचम्म लाग्यो कि यस्तो बुढेसकालमा आएर यी बुढालाई नास्तिक बन्नु किन पर्यो? के जीवनभरि मन्दिर धाएको यसकै लागि हो? जीवनभर साधना गरेको सबै कुरा समाप्त नै भयो कि क्या? अनि ती बुढा साधुले ती गाउँका मानिसहरूलाई भने, जबसम्म मलाई भगवानको मन्दिर कहाँ छ थाहा थिएन, तबसम्म म मन्दिर धाइरहेको थिएँ। अब मलाई भगवानको मन्दिर कहाँ हुन्छ भन्ने कुरा थाहा भयो।
त्यसैले अब मलाई कुनै मन्दिर धाउनु पर्ने जरुरत नै परेन। अनि ती मानिसहरूले ती साधुलाई सोधे, भगवानको मन्दिर कहाँ छ त? अनि ती बुढा साधुले भने, यो जुन तिमी देखिरहेका छौ सारा प्रकृति छ, जो यो जुन सारा सृष्टि छ, यदि कहीं भगवानको मन्दिर छ भने त यही नै त हो। त्यसबाहेक अरू कुनै मन्दिर हुनै सक्दैन। अनि यदि भगवानको मन्दिरमा जाने कुनै ढोका छ भने त्यो म आफै भित्र छ। त्यो ढोका अन्त कतै हुनै सक्दैन। यस विश्व सत्ताको निकट हामी आफ्नै भित्रबाट निकट हुन्छौं र यदि हामी त्यस सत्ताबाट सम्बन्धित हामीले हुनु छ भने त ढोका हामी भित्रै खोल्नुपर्छ, किनकि ढोका हाम्रै भित्र रहेको छ। यसकारण मैले भने कि तिर्खा यदि उत्पन्न भइहालेछ भने पनि प्राय तिर्खा गलत बाटोतिर गएको हुन्छ। त्यसरी गलत बाटोतिर गएको तिर्खाले परिणाम नै संसारमा यत्तिका धर्म भएका हुन्। अन्यथा एउटै धर्म हुनुपर्ने थियो। धर्म यतिका कसरी हुन सक्छन्? सत्य त एउटै नै हुन्छ, असत्य मात्र धेरै हुन सक्छन्। त्यसैले यतिका धर्मले यो सूचित गरेको छ कि धर्म आफ्नै परिपूर्णतामा, आफ्नै परिपूर्ण सत्यमा उपलब्ध हुन पाइरहेको छ, आफ्नै परिपूर्ण विकास गर्न पाइरहेको छ। यदि मानिसहरूको तिर्खा गलत नहुने हो भने तब संसारमा संगठन समाप्त भइसकेका हुने थिए, मन्दिर र मस्जिद विलीन भइसकेका हुने थिए, चर्च, गुरुद्वारा, गुम्बा यी विलीन, पादरी, पुरोहित, मुल्ला र यस्तै किसिमका मानिसहरू जसले शोषणको व्यापार गरिरहेका छन्, ती सबै हराएर जाने थिए। त्यो मानिसको तिर्खाको, मानिसको आन्तरिक इच्छाको जुन शोषण चलिरहेको छ विगत 5100 वर्षदेखि, अनि त्यस्तो खाले शोषणको नाममा के थाहा कस्ता कस्ता कुराहरू भयो होला। अब त त्यो समय आइसकेको छ, त्यस किसिमको शोषण बन्द हुनुपर्छ। तर त्यो त्यति बेला मात्र बन्द हुनेछ जब हामीहरूको तिर्खा ठिक रूपमा चल्दछ, ठिक दिशातर्फ अघि बढ्दछ। यदि हामीहरूको तिर्खा गलत बाटोमा जान थाल्छ भने तब त्यो क्रम अझ पनि अगाडि बढ्दै जानेछ। यी सारा शोषणहरूको आधारमा हामीहरूको तिर्खालाई गलत दिशामा लैजाने बाटो हो विश्वास। हामीसँग भनिएको हुन्छ कि हाम्रो विश्वास गर। 5000 वर्ष अघिदेखि यी कुराहरू दोहोर्याइँदै आएको छ। हामीमा विश्वास गर, हामीमा तिमीले विश्वास गर्नुपर्छ। अनि गीतामा, बाइबलमा, कुरानमा, कृष्णमा, क्राइस्टमा, बुद्धमा, महावीरमा, कबीरमा, सबैमा विश्वास गर्नुपर्छ भनिएको छ। हामीले स्वयं आफ्नो विवेक त्यहाँ लगाउनु जरुरी छैन।
हामीले अरू मानिसलाई नै स्वीकार गरिदिएको छ र गर्नुपर्छ। यो कुरा साँच्चै विचारणीय छ कि यो कति आत्मघाती कुरा हो। जुन मानिसलाई सत्यको खोजी गर्नु छ उसको बाटो विश्वासको हुन सक्दैन, अनि उसले जुन कुरामाथि विश्वास गरेको हुन्छ त्यसले आफ्नो गतिलाई आफ्नै हातले कुण्ठित पारेको हुन्छ र आफ्नो खुट्टालाई आफ्नै हातले काटिरहेको हुन्छ। तपाईले कहिल्यै कुनै विश्वास गर्नेवाला व्यक्तिले सत्य प्राप्त गरेको देख्नुभएको छ? आजसम्म यो कुरा भएको छैन र यसभन्दा पछाडि पनि यो कुरा हुन सक्दैन। विश्वास कुनै बाटो होइन र विश्वासको नै नराम्रो परिणाम आएको छ। विश्वास गर्नको दुष्परिणाम हामी बिना ज्ञान नै ज्ञान भएको भ्रम र घमण्ड पैदा हुन गएको पाइन्छ। हामीहरू मध्ये धेरैले आत्मालाई मान्दछौँ होला, धेरै मानिसले ईश्वरलाई मान्दछौँ होला। यदि मैले तपाईहरुसँग भने कि त्यो मान्यता तपाईको ज्ञानको आधारमा हो या अज्ञानताको आधारमा रहेको हुन्छ, या तपाईले त्यो जानेर नै स्वीकार गर्नुभएको हो, त्यो अरू मानिसले तपाईलाई भनेका हुन्छन् कि तपाई आफ्नै अनुभूतिले सम्पन्न हुनुहुन्छ। यदि यो कुरा अरू कसैले भनेको हो भने याद राख्नुहोस्, अर्काको आँखाले कोही पनि कसैले पनि कसैलाई देख्न सक्दैन, न त अरूको खुट्टाले नै कोही हिँड्न सक्छ। त्यसो भएपछि अरूको ज्ञान तपाईको ज्ञान कसरी हुन सक्छ? अरूको ज्ञानले तपाईलाई भ्रममा पारिदिन सक्छ। तपाई अज्ञानमै रहिरहेको हुनुहुन्छ। जुन व्यक्ति विश्वासमा भर पर्दछ उसले आफ्नो जीवनलाई अज्ञानतामै समाप्त गर्दछ। विश्वासले कसैलाई पनि कहिल्यै पनि कहीँ पनि पुर्याएको छैन। अरूमाथि आस्था र विश्वास गर्नको परिणाम घातक नै सिद्ध भएको छ। यसकारण यो संसारमा जे भइरहेको छ, जे चलिरहेको छ, यो हामी एकछिन शान्त भएर विचार गर्छौं भने यो सबै हामीले हामी भित्रै भएको घटनालाई बुझ्दछौं। र यसलाई बुझाउने क्रममा मलाई याद आउँछ एउटा पुस्तकमा भनिएको थियो, सन् 1917 का रुसमा क्रान्ति भएको थियो। परिवर्तन अघि रुस पनि धार्मिक मुलुक थियो। जस्तो हामी धार्मिक छौं त्यस्तै नै त्यो पनि धार्मिक थियो। त्यहाँ पनि चर्चहरू थिए, मस्जिदहरू थिए, अनि त्यहाँका मानिसहरू पनि त्यसमा पूजा गर्थे, प्रार्थना गर्थे। त्यहाँका मानिसहरू पनि कुरान बाइबल पढ्थे। 1917 मा क्रान्ति भयो। 20-25 वर्षसम्म निरन्तर रूपमा त्यहाँको शासकले यो प्रचार गर्यो कि न कुनै ईश्वर छ, न कुनै आत्मा छ, न कुनै स्वर्ग छ, न त कुनै नर्क छ, न कुनै जन्म छ, न कुनै पुनर्जन्म नै छ। 20औं वर्षसम्म प्रचार भइरह्यो। 20 करोड मानिसहरूले
कुनै ईश्वर छैन, कुनै आत्मा छैन, कुनै परमात्मा छैन भन्ने कुरा माने। तपाईं भन्नुहोला कि कस्ता पागल मानिसहरू रहेछन्, तर म तपाईहरूलाई भन्छु उनीहरू पागल मानिस होइनन्, उनीहरूलाई विश्वासको बानी पारिएको थियो। 5000 वर्ष अगाडिदेखि उनीहरूलाई यो भनेर बुझाइएको थियो कि तिमीहरू विश्वास गर। विश्वास गर्ने उनीहरूको बानी बनिसकेको थियो। उनीहरूमा नयाँ कुरा प्रचार गरियो, उनीहरूले त्यसलाई पनि विश्वास गरे। यदि यस मुलुकमा पनि साम्यवाद आयो भने यी सारा मन्दिर जाने मानिसहरू, तिनै मन्दिर जाने मानिसहरू नै मन्दिरको विरोध गर्न उभिएका हुन्छन्। त्यही मूर्तिलाई पूजा गर्ने मानिसहरू मूर्ति फुटाउन थाल्नेछन्, किनकि उनीहरूको बानी विश्वास गर्नेमा छ। उनीहरूले जे भन्छन् त्यसलाई उनीहरू विश्वास गरिहाल्छन्। अहिले उनीहरू ईश्वरमाथि विश्वास गर्छन्, भोलि तिनै ईश्वर छैन भन्ने कुरामा पनि विश्वास गर्छन्। उनीहरूको बानी नै विश्वास गर्नुमा बसिसकेको हुन्छ। उनीहरूलाई जुन कुरामा विश्वास दिलाउन सकिन्छ, कुनै पनि असत्य जतिसुकै ठुलो झुट यदि प्रचार गरिरह्यो भने यी मानिसहरू विश्वास गरिहाल्छन्। तपाईका लागि ईश्वर सत्य छन्, तपाईं एउटा ठुलो झुटमा विश्वास गरिरहनु भएको छ। तपाईका लागि त्यो झुटो कुरा हो। जसले बुझेको होला उसका लागि त्यो सत्य होला, तर तपाईले ईश्वर छ भन्नु र विश्वास गर्नु सत्य होइन। तपाईलाई आत्माको बारेमा पनि केही थाहा छैन, तर तपाईं विश्वास गरिहाल्नु भएको छ आत्मा छ। तपाईलाई आत्माको बारेमा केही थाहा छैन, तर तपाईं पुनर्जन्म हुन्छ भन्ने कुरामा विश्वास गरिरहनु भएको छ, तर तपाईलाई विचारको बारेमा केही थाहा छैन। तपाईं ठूलो भन्दा ठूलो झुटमा विश्वास गरिरहनु भएको छ र जुन मस्तिष्कले झुटमा विश्वास गर्दछ त्यसले सत्यलाई कसरी पाउन सक्ला? यदि भोलि तपाईलाई अर्को झुटो कुरा भनियो भने तपाईं त्यसलाई पनि विश्वास गर्नुहुन्छ। यस्तै भयो जर्मनीमा। हिटलरले धेरै झुटो कुरा प्रचार फैलाइदिएका थिए। उनले आफ्नो आत्मकथामा लेखेका छन् कि जतिसुकै ठूलो झुटो कुरा किन नहोस्, यदि त्यसलाई पटक पटक प्रचार गरिन्छ भने तब मानिसहरू त्यसलाई सत्य मानिहाल्छन् अनि त्यो साँचो कुरा भइदिन्छ। हिटलरले मानिसहरूलाई बुझाएका थिए जर्मनको पतन हुनुका कारण सारा यहुदीहरूले गर्दा भएको सारा पाप यहुदीहरूले टाउकोमा बोकेर हिँडेका छन्। जर्मनी हार्छ भने यहुदीकै पापको कारणले हार्छ। उनका साथीहरूले पनि यो कुनै तुक भएको र तर्क संकट कुरा भएन। तर हिटलरले भने चिन्ता नगर, 1 वर्षसम्म प्रचार गरिरहे र सारा मुलुक शिक्षित मुलुक पनि त्यस कुरालाई मान्न राजी भयो कि यहुदीले ठूलो पाप गरेका छन् भन्ने स्वीकार गरे र उनीहरूको हत्या गरेपछि मुलुकको विकास हुनेछ भन्ने कुराको विश्वास गरे।
सारा संसारमा यस्तै किसिमको प्रचार भइरहेको छ र त्यसको पछाडि पनि कारण छ। हामीमा जुन विश्वासको आधार बसाइएको छ र हामी त्यसलाई मान्दछौं, मलाई लाग्छ धर्मका बारेमा विश्वास हट्नु पर्दछ। यदि तपाईको तिर्खाले सम्यक मार्ग लिनु छ भने विश्वासको मार्ग लिनु हुँदैन, त्यसले विवेकको मार्ग लिनु पर्दछ। जुन सुकै कुरामा विश्वास गर्नुहुन्छ भने साच्चै सोध्नुस् के हामी विश्वास गर्छौं? हामी भित्र अल्छीपना छ, ढिलाइ छ, श्रमको अभाव छ। हामी मान्छौं अरूले जे भन्छ त्यो ठिकै होला। साँचो कुरा यो कि विश्वास गर्नुको अर्थ नै हामी भित्र बुझ्ने स्वयं गहिरो इच्छाहरू रहेका छन्। त्यसैले हामी अरूको काँधमा हात राखेर स्वीकार गर्दछौं, तिमी मलाई बाटो देखाऊ। तर यो कहिल्यै सम्भव होला? के अरूको कुरामा विश्वास गर्नाले हामी भित्रको अज्ञान मेटिन सम्भव होला? हामी जतिसुकै गहिरो विश्वास गरौं, जतिसुकै दृढ विश्वास गरौं, सम्पूर्ण सास प्राण लगाएर नै किन विश्वास नगरौं, तर पनि तपाई भित्र कुनै आन्तरिक बिन्दुमा तपाईलाई ईश्वर भएको कुरो थाहा नै हुँदैन। तपाई चाहे जतिसुकै विश्वास गर्नुहोस्, तपाई भित्र शंका पाकिरहेकै हुन्छ, त्यो कहिल्यै नष्ट भएको हुँदैन। विश्वासले शंकालाई कहिल्यै समाप्त गर्न सक्दैन। नष्ट कसरी गर्छ? विश्वासको शंकासँग कुनै विरोध नै हुँदैन। विश्वास त यस्तो चीज हो जस्तो कुनै एकजना मानिस बिरामी भएको छ र ऊ कपडाले आफ्नो शरीरलाई पूरा ढाकिदियोस् र सोचोस् कि रोग अब समाप्त भएर गयो। जस्तो कसैलाई घाउ खटिरा लाग्यो, कसैलाई क्यान्सर भयो र उसलाई राम्रा राम्रा फूलहरूले माथिबाट ढाकिदिनु र सोच्नु कि मेरो रोग अब समाप्त भएर गयो। विश्वासलाई त माथिबाट ढाकिदिने काम हुन्छ, तर भित्रको रुग्णता, भित्रको अज्ञानता, भित्रको अँध्यारो त्यसबाट कसरी हट्छ? विश्वास त कपडा समान मात्र हो। त्यसले तपाईको सासलाई परिवर्तन गर्न सक्दैन। सासमा परिवर्तन त विवेकले मात्र आउँछ। व्यक्ति स्वयंको भित्री विवेकबाट आउँछ। स्वयं प्रज्ञा जगाउनाले मात्र परिवर्तन आउँछ। त्यसैले विश्वास मार्ग होइन, तर हामीलाई चाहिँ बुझाइएको छ कि विश्वास मार्ग हो र हामीलाई भनिएको छ जो विश्वास गर्छ उसले नै स्वर्ग पाउँछ र जो विश्वास गर्दैन उसका लागि ठाउँ नर्क हो। हामीलाई भनिएको छ यदि विश्वास गर्दैनौ भने तिमी समाप्त भएर जानेछौ। यो कुरा बिल्कुलै झुटो हो। अनि कुनै चीजको बारम्बार प्रचार गर्नका लागि भनिएको विश्वासबाट कोही कहिल्यै कतै पुग्न सक्दैन, किनकि विश्वास शंकाको विरोधी होइन। विश्वासबाट शंकाको अन्त्य हुँदैन। हो, शंका मेटिन गयो भने तब सत्य व्यक्तिलाई प्राप्त हुन सक्छ, तर शंका विश्वासबाट कहिल्यै मेटिँदैन। शंका मेटिन्छ विवेकबाट। यसलाई अलिकति हामी अझ राम्ररी
बुझ्ने कोसिस गरौँ।